सदा झैं आज पनि हाम्रो एउटा पुस्तक विमोचित हुन गएको छ र एउटा VCD र अडियो क्यासेट पनि। मित्रहरू, म जीवनको यथार्थमाथि प्रकाश पार्न गइरहेको छु। यो यथार्थ यस्तो यथार्थ हो जसलाई बुझ्नुको अर्थ हुन्छ जीवन बदल्ने पहिलो द्वार खोल्नु। हामीले देखिरहेको जीवन जसरी टेलिभिजनमा हामीले ट्युनिङ गर्दा एउटा स्टेसन क्याच गरिरहेको हुन्छ, त्यही बेला अन्य सयौं स्टेसन पनि छन्, तर त्यो गुप्त हुन्छ। तर एउटा स्टेसन चलिसकेको हुन्छ अनि हामीलाई त्यही यथार्थ लाग्छ, त्यही सत्य लाग्छ, त्यही सबैको सब थोक लाग्छ। जबकि यथार्थ यो हो कि हाम्रो टेलिभिजनले एउटा स्टेसनलाई क्याच गरिरहँदा, एउटा स्टेसन प्रसारण भइरहँदा पनि सयौं अन्य स्टेसनहरू पनि छन्। तर दुर्भाग्य हाम्रो जीवनमा हामीले एउटा स्टेसन खोलेर बसेका हुन्छौं र त्यसैमा हामी अल्मलिएका हुन्छौं र जिन्दगीभर त्यो स्टेसनबाट अर्को स्टेसनमा जान नसक्दा त्यसलाई नै अन्तिम सत्य वास्तविकताको लेबल लगाइन्छ। परिणामस्वरूप मान्छे त्यो घेराबाट बाहिर निस्कन सक्दैन। अब मैले यहाँ स्वास्थ्यको कुरा गर्न लाग्यो, मैले यहाँ मानव स्वास्थ्यको कुरा गर्नुपर्छ नै। किन भन्नाले बार बार भनिसकेको छु कि मानव जातिले सबै कुरामाथि विजय पाउँदै गयो, सबै कुरामाथि। तर दुईवटा कुरामा उनीहरू हारिरहेका छन्। एउटा हो स्वास्थ्य, अर्को हो शान्ति। मनमा शान्ति छैन, तनमा स्वास्थ्य छैन। तन स्वस्थ छैन, मन शान्त छैन। अमेरिकादेखि जापानसम्म यात्रा गर्दा पनि त्यही कुरा पाउनुहुन्छ। एउटा ध्रुवबाट अर्को ध्रुवमा यात्रा गर्दा पनि त्यही पाउँछौं। हिजो अस्तिका कुरा यानी 1-2 शताब्दी अघिको कुरा, संसारको लागि चुनौती शिक्षा थियो, संसारको लागि चुनौती गरिबी थियो। अब त्यो चुनौती रहेन। 100% शिक्षित भएको देश छ। बेरोजगारीको भत्ता दिई जनतालाई खुसी तुल्याउने देश छँदैछ। तैपनि मान्छे शारीरिक रूपमा स्वस्थ छैनन् ती देशमा पनि, मानसिक रूपमा स्वस्थ छैनन् ती देशमा पनि। त्यसकारण मानव जातिको अन्तिम लडाईँतिर, अन्तिम मोर्चातिर हामी अगाडि बढिरहेका छौं। मानव जातिको अन्तिम लडाईँ, सम्भवतः हाम्रो युगको अन्तिम लडाईँ होला। यो अन्तिम लडाईँ हो कि आफूलाई कसरी स्वस्थ बनाउने, शरीरलाई कसरी स्वस्थ बनाउने, मनलाई कसरी शान्त बनाउने। यो अन्तिम लडाईँ हामी लडिरहेका छौं। विख्यात दार्शनिक हेराक्लिटसको वचन याद आइरहेछ। हेराक्लिटसले कतै भनेका थिए कि तिमी एउटै नदीमा 2 पल्ट नुहाउन सक्दैनौ। याद राख्नुस् यसलाई। तिमी एउटै नदीमा 2 पल्ट नुहाउन सक्दैनौ। है, किन सक्दैनौ? 50 पल्ट नुहाइदिउँ न जस्तो लाग्ला तपाईलाई। तर नदी भनेको के हो? नदी भनेको लोकालिटीको नाउँ हो, होइन? ठाउँको नाउँ होइन, बालुवाको नाउँ होइन, बगरको नाउँ होइन। नदी भनेको त बहावको नाउँ न हो।
पानीको त्यो बहाव, त्यो सैलाब जहिले पनि परिवर्तनशील छ। अहिले चाहिँ हामी जम्प गर्दा त्यो पानीमा उफ्रिँदा एउटा पानीको बहाव हुन्छ, एकछिनपछि जम्प गर्दा अर्कै बहाव आइसकेको हुन्छ। त्यसकारण तिमी एउटै नदीमा दुईपल्ट नुहाउन सक्दैनौ, किनभने नदी भनेको बहावको नाउँ, नदी भनेको स्थिरताको नाउँ होइन, नदी भनेको परिवर्तनको नाउँ हो, नदी भनेको यथास्थितिवादको नाउँ होइन, नदी भनेको परिवर्तनशीलताको नाउँ हो। यसकारण एउटै नदीमा पनि हामी दुईपल्ट नुहाउन सक्दैनौँ। याद राख्नुहोस् यसलाई। जसरी नदी बहाव हो त्यस्तै शरीर पनि बहाव हो भन्दा पत्याउनै गाह्रो होला, पत्याउनै धौधौ होला। किनभने शरीर त कहाँ बहाव, म यही छु जस्तो लाग्ला, म बगिरहेको छु, तर बगिरहेको छु। हाम्रा साहित्यकारहरू भावना बगेको देख्नुहुन्छ, भावना बग्छन्, त्यो त सबैले देखेको हुन्छ। साहित्यकारहरूले टिप्छ त्यसलाई, कलममा कोर्छन्, तर शरीर पनि बगिरहेको, नदी मात्र होइन शरीर पनि बगिरहेको हुन्छ। त्यसलाई देख्न सक्यो भने, त्यसलाई बुझ्न सक्यो भने यो मानव जातिको अन्तिम लडाईँमा हामीले एउटा महत्त्वपूर्ण चरण पार गर्नेछौँ। शरीरलाई नदीको रूपमा जुन दिनमा बुझिन्छ, शरीरलाई बहावको रूपमा जुन दिनमा देखिन्छ, त्यही दिनबाट मानव जातिको यो अन्तिम युद्धमा नौलो आयाम थपिने पक्का पक्की छ। तर बुझ्नु पर्छ, मनको स्तरमा मात्र होइन, बुझ्नु पर्छ अनुभवको स्तरमा। अनुभवको स्तरमा बुझिसकेपछि त्यसलाई व्यवहारमा उतार्न सजिलो हुन्छ। मनको स्तरमा मात्रै बुझ्दा त्यो व्यवहारमा नआउन सक्छ। जसरी चुरोट पिउनु हुँदैन बुद्धिको स्तरमा बुझ्यो, तर व्यवहारमा यार चुरोट पिउनु हुँदैन ल भनेर दिइहाल्छ। मान्छे त यति बेवकुफ, शिक्षितहरू सबभन्दा अग्रपङ्क्तिमा छन्। किन भन्नाले चुरोटको बट्टामा के लेखेको हुन्छ अशिक्षितलाई थाहा हुँदैन, उसले कुरोको झिकेर पिउँछ, थाहा हुँदैन। तर शिक्षितलाई त्यहाँ थाहा हुन्छ, स्मोकिङ सिगरेट इज इन्जुरियस टु हेल्थ। उसको शिक्षा त्यो चुरोट भन्दा कमजोर छ। 1 रुपियाँ जाने 1 खिल्ली चुरोट भन्दा उसले 20 वर्ष लगाएर कमाएको शिक्षा कमजोर छ। चुरोट तान्नेले बजाएको किन नपान्छ? मलाई त शङ्का लाग्छ तपाईहरुलाई। जगजीत सिंहको गजल याद आइदियो मलाई। तुम इतना जो मुस्कुरा रहे हो, तुम इतना जो मुस्कुरा रहे हो, क्या गम है जिसको छुपा रहे हो। त्यसकारण यो ताली बजाउँदैमा ढाकछोप गर्न सक्दैन। त मित्रहरू, त्यसैले चुरोटको डब्बामा लेखिएको जुन सेन्टेन्स छ त्यो पढ्न आउनु हाम्रो लागि अभिशाप। हामी अशिक्षित भइदिएको भएर याद राख्नुहोस् यसलाई। हामी अशिक्षित भइदिएको भए राम्रो, कमसे कम चुरोटले खराब गर्छ भन्ने थाहा हुँदैन, सुई सुई तानिन्छ। त्यसलाई प्रज्ञा अपराध भनिँदैन, कमसे कम हामी प्रज्ञा अपराध गर्दैनौँ। तर जब चुरोटमा लेखिएको, चुरोटको डब्बामा लेखिएको, बट्टामा लेखिएको त्यो लिटरेचरलाई हामी पढ्न सक्छौँ, स्ट्याटस वार्निङलाई, त्यो पढ्न सक्नु भनेको हाम्रो लागि अभिशाप भयो। किन भन्नाले
हामीले 20 वर्ष लगाएर कमाएको शिक्षाको खिल्ली उड्यो, माहौल उडाइ। त्यसकारण हामी कति बेवकूफ छौं भन्ने कुरा एक बट्टा चुरोटले प्रमाणित गर्न सक्छ। स्यामुअल जन्सन पहिलो डिक्सनरी लेख्ने मान्छे, इंग्लिश डिक्सनरीकार, कोशकार, त्यसलाई इंग्लिशमै लेक्सिकोग्राफर भनिन्छ। स्यामुअल जन्सन पहिलो लेक्सिकोग्राफर थिए र उनले डिक्सनरी लेख्दा अहिलेको जस्तो होइन, अलिकति बेग्लै पारामा लेखेका थिए। त्यसमध्ये उनले चुरोटको टपिक्स अथवा चुरोटको बुँदामा आएर अडे र परिभाषा दिए। चुरोट के हो त भन्नाले चुरोट सुर्तीलाई कागजमा बेरिएको लामो लामो, त्यसको अगाडिको टुप्पोबाट धुवाँ निस्किरहेको हुन्छ र त्यसको पछाडिपट्टिको टुप्पोमा एउटा बेवकूफ उभिरहेको हुन्छ। चुरोटको परिभाषा मैले भनेको होइन, यो श्रेय मलाई नदिनुहोस्। यो स्यामुअल जन्सनको कुरालाई मैले नेपाली भाषामा तपाईको नेपाली कानसम्म पुर्याइदिए। त्यसकारण यो चुरोट पिउनु हुँदैन। थाहा हुँदा हुँदै हामी पिउँछौँ भने हाम्रो अहिलेसम्मको शिक्षा मानव जातिको लागि सबभन्दा ठुलो व्यङ्ग्य, हास्य व्यङ्ग्य हो। हास्य के त भन्नाले हि गरेर हाँस्नु पर्यो, व्यङ्ग्य के त भन्नाले यो शिक्षाले कुनै लछार बाटो लाउनै सकेन मानव जातिको। यसैले एउटा चुरोटले प्रमाणित गरिदिन्छ हाम्रो शिक्षा कमजोर छ। चुरोट बलियो कि शिक्षा बलियो भन्नाले चुरोटै बलियो। अब नेपालका बडे मान्छेहरू पनि चुरोटमा लगानी गर्न खुसी हुन्छ। चुरोट फ्याक्ट्रीमा लगानी गर्ने पनि शिक्षित नै। देशलाई दिशा निर्देश दिनुपर्ने मान्छेहरूले पनि चुरोटमा लगानी गर्नुमा आफूलाई गर्व ठान्छन् भने यो देशको पतन अवश्यम्भावी। यो देशको पतन अवश्यम्भावी किन भन्नाले देशलाई बचाउनु पर्ने मान्छेले चुरोट फ्याक्ट्रीमा लगानी गरेर बसेको यो देश। त्यसकारण नेपालमा जन्मनु भनेको, नेपालमा हुर्कनु भनेको जबसम्म यो परिपाटी छ तबसम्म लाजको कुरा हो, गर्वको होइन, शर्मको कुरा। कि या त यस्ता चुरोटमा लगानी गर्ने शिक्षकहरूलाई दण्ड सजाय दिने जनतामा खुबी हुनु पर्यो, याउ हुनु पर्यो। किनभने नेपाली भन्नुमा लजाउनु पर्यो। नेपाली किन भन्नाले यहाँ यो देश कुरा नगरवा एकादेशका कथा। किन भन्नाले यहाँका पथ प्रदर्शकहरू यो देशलाई, जनतालाई केही दिने भन्ने मान्छेले पनि जनतालाई सिद्ध्याउने काममा लगानी गरिरहेको छ र त्यो लगानीबाट जबसम्म उनीहरूले हात झिक्दैनन् र झिकाउन हामीले सक्दैनौँ, हाम्रो उन्नतिको द्वार सदा सदाको लागि बन्दै रहन्छ। यसैले म स्वास्थ्यको कुरा गरिरहेको कारणले गर्दा यहाँ चुरोटको सन्दर्भमा कुरा जोडिरहेछु र यो स्वास्थ्यको सन्दर्भमा पुनः एकपल्ट म शरीरसँग जोड्छु यो प्रकरणलाई। कि शरीर नदी हो। यो नदी भएको कारणले गर्दा यसलाई बुझ्नुपर्छ हामीले। नदीकै रूपमा यो नदी हो, पोखरी जस्तो स्ट्याटिक छैन, नदी जस्तो बहावशील हो। र याद राख्नुहोस्, संसारमा सबभन्दा खतरनाक रोगमा मुटुको रोग, संसारमा सबभन्दा खतरनाक रोगमा क्यान्सर, डायबिटिज, एड्सबाट मान्छे त कम मर्दैछ, तर मुटुको रोगबाट सबभन्दा बढी मरिरहेको छ। याद राख्नुहोस्। अब यसरी एउटा रोग लागेपछि हाम्रो विज्ञानले पनि हामीलाई चाहिँ सहयोग गर्न सकिरहेको छैन, मेडिकल साइन्सले पनि। रोग लागिसकेपछि मान्छेलाई मुक्ति दिने न राजनीतिले सकिरहेको छ, न समाजको नीतिले, न धर्मले, न संस्कृतिले, केहीले पनि सकिरहेको छ। त्यसकारण हाम्रो अन्तिम लडाईँ मानव जाति कसरी रोगबाट मुक्त हुने, रोग मुक्त नस्ल मानव जातिको कसरी पैदा गर्ने, यो हाम्रो सबभन्दा ठुलो चिन्तन हुन सक्छ अहिलेको समयमा। यसकारण म शरीरलाई बहावको रूपमा हेर्दैछु। अब यो बहावको पहिलो उदाहरण के त भन्नाले हाम्रो शरीर
यो शरीरको जुन तपाईँ छाला भन्नुहुन्छ नि, छाला, यो छाला 5 हप्तामा पूर्णतया परिवर्तन हुन्छ। 5 हप्तामा तपाईको 5 हप्ता अगाडिको छाला अहिलेको छाला त्यही होइन, याद राख्नुहोस्। 5 हप्तामा पुरै छाला चेन्ज हुन्छ, 3 महिनामा पुरै हाड चेन्ज हुन्छ। क्यान यु इमेजिन? र 3 हप्ताभित्र तपाईको अब हाँस्नु, हाडको रोग साथसाथै मान्छे बाँचिरहेको हुन्छ। छालामा रोग छ भने त्यो रोग निकै भइरहेको हुँदैन। र यस कारणले हामीले के बुझ्न सक्दैनौँ भन्नाले, होइन, यदि साँच्चै यो परिवर्तनशील हो भने 5 हप्तामा छाला फेरिने हो भने मेरो छाला पहिला हरियो थियो, अहिले रातो हुनुपर्ने, पछि पहेँलो हुनुपर्ने, त्यो किन भएन भन्ने पनि प्रश्न आउला। र त्यसको जवाफ के त भन्नाले, हामीले खाएको खानाबाट सेल त बन्ने नै हो, नयाँ सेल पुरानो जाने नै हो। तर नयाँ सेल बन्दाखेरि त्यो नयाँ सेलसँग पुरानो सेलले मेमोरी माग्छ, मेमोरी। र त्यो मेमोरी, पुरानो सेल यदि कालो भए उसले नयाँ सेललाई पनि सूचना के दिन्छ भने पनि कालै हुनुपर्छ, कालो सूचना, इन्फर्मेसनको कारण। जसरी बाहुनको छोरो बाहुनै हुन्छ नि, नेवारको छोरो नेवारै हुन्छ नि, गुरुङको छोरो गुरुङै हुन्छ। किन भन्नाले प्रकृतिको कारणले होइन, संस्कृतिको कारणले बाउले खुसुक भनिदिइहाल्छ नि। नभनेको भए के, खुसुकको भन्नेलाई हामी संस्कृति भन्छौँ। यो संस्कृति हो कि षड्यन्त्र हो के थाहा? मानव जातिको विरोधमा षड्यन्त्र पनि त हुन सक्छ, टुक्रा पार्नु। त्यसैले हाम्रो सेल्सहरू नयाँ उत्पादन भइरहेको कारणले गर्दा त्यो इन्फर्मेसन दिने जुन क्रम, यदि मेरो हाडमा टिबी छ, बोन टिबी छ अथवा कुनै रोग छ भने त्यो हाडले नयाँ सेल बनाउँदाखेरि त्यो इन्फर्मेसन पास गर्न रोक्न सक्यौँ भने नयाँ सेलमा रोग हुन्छ। जसरी एउटा भनौँ नेपाली भन्ने बच्चोलाई जन्मजातै नेपाली नभनिकन उसलाई कुनै देशमा हुर्काइदियो भने उसले आफूलाई नेपाली भन्न सक्दैन, किनभने इन्फर्मेसन छैन। त्यस्तै गुरुङको बच्चोलाई या नेवारको बच्चोलाई या कुनै जातिको बच्चोलाई इन्फर्मेसन नदिने हो भने उसले म यो हुँ भनेर जातीय पहिचान कायम गर्दैन। जातीय पहिचान त तब कायम हुन्छ जब मान्छेले खुसुको भन्ने काम जारी राख्छ। यसैले जात पात सियासत ये सब जुबां के फसाने, कुनै कविको यो वचन छ, जात पात सियासत ये सब जुबां के फसाने, डुबोते हैं सफीने जिंदगी का तूफान के बहाने। ये जिंदगी को नाउलाई डुबाउने एउटा बहाना मात्रै पनि हुन सक्छ। त्यसैले यो हाम्रो शारीरिक रोग भनेको हाम्रो चोइसमा आधारित हुन्छ। यो चोइसको कुरालाई म अलिकति जोड्न चाहन्छु। चोइस, चुनाव। मानव भएर बाँच्नुको सबभन्दा ठुलो हामीसँग गुण भएकै चुनाव हो। चुनाव भनेको कि मैले चाहे भने मेरो जिन्दगीलाई मैले भने जस्तो पार्न सक्छु। त्यो कुकुरले गर्न सक्दैन, टुकुरले गर्न सक्दैन, त्यो मान्छेले मात्र गर्न सक्छ। उसले चाहे भने उसको जिन्दगीलाई उसले चाहे जस्तो बनाउन सक्छ, उसको इच्छामा आधारित हुन्छ। किन भन्नाले कि मान्छेको विल पावरकै कारणले गर्दा उनको सम्पूर्ण शरीरको विज्ञान रसायनलाई चाहिँ परिवर्तन गर्न सक्छ भन्ने कुरा पनि वैज्ञानिकहरूले प्रमाणित गरेका छन्। हालसालै वैज्ञानिकहरूको एउटा खोजले के प्रमाणित पनि गरेको छ भने एउटा अपराधीको मस्तिष्कको आकार फरक हुन्छ। याद राख्नुहोस्, मस्तिष्कको आकार, शेप अफ द ब्रेन र एउटा विद्वानको, एउटा साहित्यकारको, एउटा दार्शनिकको, एउटा गायकको मस्तिष्कको शेपमा, आकारमा परिवर्तन हुन्छ। क्यान यु इमेजिन इट? आकारमै परिवर्तन हुने हो। हामीले सोच्दा सोच्नु भनेको थिङ्किङ भयो, थिङ्किङ नै बायोलोजीमा ट्रान्सलेट हुन्छ, बायोलोजीमा परिवर्तन हुन्छ र ब्रेनको सेप बदलिन्छ। त्यसकारण एकजना साह्रै एउटै विचारमा लागेको मान्छेलाई जति कन्भिन्स गरे पनि बदल्नै सकिँदैन। किन भन्नाले उसको ब्रेनको सेपैले दिँदैन। अब ब्रेनको आकारले, मस्तिष्कको आकारले दिँदैन।
उनलाई नयाँ कुरा बुझाउनु भनेको असम्भव जस्तो देखिन्छ, किन भन्नाले पुरानो ब्रेनको ढाँचाले बाधा दिन्छ। यसैले हामी जे सोच्छौँ त्यो पनि बायोलोजी बन्छ। तर यो बायोलोजी पनि सुखद समाचार के त भन्नाले यो स्ट्याटिक छैन, यो परिवर्तनशील छ। त्यसकारण हामीले चाह्यो भने यो परिवर्तनलाई रोक्न सक्छौँ। जस्तै उदाहरणको लागि हामीलाई एड्स लागेको छ, एड्स लागेको छ, पुरानो सेल मर्छ, नयाँ सेल पनि एड्स ग्रस्त हुन्छ, ठिकै छ कुरा। तर यदि हामीले त्यो सूचनाको प्रवाह, मनको सूचनाको प्रवाहलाई रोक्न सक्यौँ भने एड्सबाट पनि बच्न सकिन्छ। जस्तै स्यामुएल जॉनसन यसको सबभन्दा ठुलो नमुना हो। एड्स उनलाई पत्ता लगाएको 1981 मा, तर अहिले पनि उनी जीवित छन् र उनले प्रमाणित गरिदिए कि मान्छे एड्सको कारणले मर्ने होइन, मान्छे माइन्डको कारणले मर्छ। मान्छेलाई मार्ने तत्त्व एड्स होइन, मान्छेलाई मार्ने तत्त्व उसको माइन्ड हो। उसको माइन्डले जुन इन्फर्मेसन दिन्छ त्यसले बायोलोजीलाई चाहिँ निर्माण गर्छ। अब अहिलेसम्म हामीले हेरिरहेको शरीर भनेको स्ट्याटिक शरीर। मलाई रोग लाग्यो, म रोगी के गर्छौँ हामीहरू? यो इन्फर्मेसन छ नि, म रोगी भन्ने इन्फर्मेसन, त्यही इन्फर्मेसनको कारणले हाम्रो सम्पूर्ण शरीर रुग्न हुँदै जान्छ। अब यदि कोही पनि मान्छेले सबकन्सियसमा गएर म रोगी होइन, म स्वस्थ छु भन्ने इन्फर्मेसन चाहिँ दिन सक्यो भने, त्यो सेलले सेललाई पास गर्ने इन्फर्मेसनलाई ब्रेक गर्न सक्यो भने नयाँ जन्मिने सेल त्यो त निरोगी नै थियो, त्यही इन्फर्मेसनको कारणले गर्दा रोगी हुने हो। त्यसकारण याद राख्नुहोस्, यसलाई कुनै पनि रोगबाट बच्न सम्भव छ। कुनै पनि एड्सदेखि लिएर संसारको कुनै पनि रोगबाट मान्छे मर्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। कुनै पनि रोगबाट मान्छे मर्नै पर्छ भन्ने आवश्यकता हुँदैन। त्यसलाई मैले अस्तिको प्रवचनमा यहाँलाई संसारको दुईवटा रुल वैज्ञानिकहरूले पत्ता लगाएको दुईवटा रुल अगाडि सारेको थिएँ। एउटा एक्सेप्सनल रुल अफ लाइफ र अर्को जेनरल रुल अफ लाइफ। पुनः एकपल्ट, जीवनमा दुईवटा रुल हुँदो रहेछ। एउटा एक्सेप्सनल रुल अपवाद र अर्को जेनरल रुल सामान्य। हामी सामान्य रुलमा बाँच्छौँ र त भुल गर्छौँ। किन भन्नाले भुल गर्नु पनि सामान्य रुल भित्रकै कुरा पर्यो। यो भुल गर्नु सामान्य रुल भित्र परेको कारणले गर्दा हामी एउटा भुलपछि अर्को भुल गर्दै बाँच्छौँ। तर मैले बारम्बार दिएको उदाहरण पुनः एकपल्ट म पेश गर्छु। जस्तै बिजुली बत्तीको आविष्कार हुँदा सुरुमा यसलाई संसारको 8औं आश्चर्यको संज्ञा दिइयो। चीनको आविष्कारलाई 8औं आश्चर्य, विश्वको 8औं आश्चर्य। किन भन्नाले जहाँ अक्सिजन हुँदैन त्यहाँ बत्ती बल्ब अनुसार असम्भव, तर एक्सेप्सनल रुल अनुसार सम्भव। त्यसैले एउटा आशाको कुरो के छ त भन्नाले जहाँ हामी जेनरल रुलमा हार्छौँ, ती हारेका मान्छेले एक्सेप्सनल रुलको लागि एप्लाई गर्नुपर्छ, उम्मेदवारी दिनुपर्छ। ओहो, जेनरली त म खत्तम भएँ, जेनरली मेरो समाज खत्तम छ, मेरो देश खत्तम छ, जेनरली म सकेँ, तबाह भएँ यो जेनरल रुलमा। अब एक्सेप्सनलको एक्सरसाइज गर्छु। किन भन्नाले जेनरली मैले जे गर्न सक्छु गरेँ। मैले यो प्रतिगमन हटाउनको लागि जनरली जे गरेँ सकेँ। यो जनरल रुलले त कामै लिएन। तैपनि फेरि त्यही जनरल रुल अनुसार गइन्छ भने त्यस्ता जाने मान्छेहरू मान्छे होइनन्, बोका हुन्। बोका मान्छे होइनन्, कुकुर हुन्, कुकुर। सरी है, मैले कुकुरको अपमान गरेँ। जो बार गल्ती गर्छ, बार गल्ती गरिँदै सिद्धिन्छ, त्यस्तोलाई कुकुर भन्न पाइँदैन। किनभने ऊ कुकुर भन्दा तल छ। यो गाली होइन, यो बायोलोजीको कुरा गर्दैछु। गाली गर्ने मलाई क्या हैसियत हुन्छ? म नेतै होइन, म त डक्टर मान्छे। डक्टरले त तथ्य भन्ने हो। त्यसकारण मलाई गाली गर्ने अधिकारै छैन, गाली गर्दैन म। मेरो तथ्य सुन्नुहोस्। अब मान्छेको यो बेसिक ब्रेनको विशेषता के त भन्नाले आहार
भए निद्रा मैथुन, त्यहाँभन्दा बेसी केही पनि हुँदैन। किराहरू, रेप्टाइल्सहरू हेर्नुहोस् त बेसिक ब्रेन मात्रै हुन्छ उनीहरूको। त्यसकारण तपाईँले बाघलाई ट्रेन गर्न सकिन्छ, भालुलाई नचाउन सकिन्छ, तर गड्यौलालाई नचाउन सकिँदैन। ट्रेनिङै दिन सकिँदैन गड्यौलालाई। चिप्ले किरालाई ट्रेनिङ दिएको देख्नु भएको छ कतै? किन भन्नाले उनीहरूको मेमोरी हुँदैन। मेमोरी नभएको कारणले गर्दा यिनीहरूको कमाल हेर्नुहोस्, सिल्किरा जहाँबाट हिँड्छ त्यहाँबाट फेरि कहिले पनि फर्केर आउँदैन, किनभने बिर्सिसक्यो। मस्तिष्कमा मेमोरी नै छैन। त्यही मेमोरी नभएको कारणले गर्दा एउटा चमत्कार अर्को के पनि हुन्छ भन्नाले त्यो किरा उडेर आउँछ। समा कहे परवाने से परे चला जा, मेरी तरह चल जाएगा तू, यहाँ नहीं आ भनेर भन्छ बिजुलीको त्यो बत्तीको लौले। तर उसले कहाँ सुन्छ? सुन्ने मस्तिष्कै छैन। त्यसकारण ऊ उडेर आउँछ किरो, अनि उसले हात खुट्टा हाल्छ, पोल्छ, पोलेपछि अर्को ट्राई गर्छ, पोल्छ, अर्को नमरेसम्म ट्राई गर्छ। अब तपाईँलाई के त्यो बहादुरी लागेको? कविहरूले त प्रेमिका भन्छ उसलाई। किन भन्नाले प्रेमीहरूले पनि त्यस्तै मर्छ, त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ। विलियम शेक्सपियरले भनेको कुरा यहाँ मिल्न आउँछ, लभ इज ब्लाइन्ड। यति ब्लाइन्ड कि 3 अरब केटी हुन्छ दुनियाँमा नदेख्नेलाई। त्यही एउटा बाहेक अरू देखिन। त्यसकारण लभ इज ब्लाइन्ड, यानी एउटालाई देख्यो भने अर्कोलाई देख्नै नसक्ने आँखामा जाला। वास्तवमा त हुनुपर्ने के त भन्नाले एउटा केटीले धोका दियो भने धोका फुल्यो 3 अरब। अरे यार, मेरो निरङ्कुश प्रेमको शासनबाट मुक्त भए म, यो त क्रान्ति हो। नत्र त निरङ्कुशता लाग्छ उसले। उठ भने उठ, बस भने बस। अनुभवैबाट हाँस्यो। एउटा किरा उडेर आउँछ, नमरेसम्म ट्राई गर्छ। किन ट्राई गर्छ? प्रेमको कारणले होइन, बलिदानको भावनाले होइन, बहादुरीको कारणले होइन, मेमोरी नभएको कारणले। किनभने बेसिक ब्रेनमा मेमोरी हुँदैन, नभएको कारणले गर्दा एउटा हात झोस्छ, केले पोले थाहा नै हुँदैन, मेमोरी छैन, अर्को ट्राई गर्छ, नमरेसम्म ट्राई गर्छ। तर त्यसको ठाउँमा कुकुर भएको भए पोल्नासाथ भागा। त्यसकारण कुकुरमा मेमोरी छ, र मेमोरी भनेको बेसिक ब्रेन भन्दा माथि अर्को नियोकर्टेक्समा बेसिक ब्रेन भन्दा माथि मिड ब्रेन, यो म्यामेलियन ब्रेनमा हुन्छ, थ्यालेमस हाइपोथ्यालेमसमा हुन्छ। त्यसकारण त्यो कुकुरहरूसँग त त्यो डेभलप भइसकेको हुन्छ दोस्रो ब्रेन। त्यसैले उनीहरूले एउटा गल्ती गरेपछि अर्को गल्ती गर्दैनन्। त्यसकारण जसले बार बार गल्ती दोहोऱ्याउँछ उनीहरूलाई कुकुर भन्न पाइँदैन, उनीहरूलाई किरा भन्नुपर्छ। कुकुर भन्दा तल तपाईँले सेफ्टी ट्याङ्की कहिले देख्नु भएको छ? खोलेर त्यहाँ किरा स्याउ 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 परिरहेको हुन्छ। कसले कसलाई जन्माएको त्यहाँ हिसाब किताबै छैन, को कसको लागि बाँच्ने हिसाब किताबै छैन, जन्माउनलाई पनि खाएछ, आफूलाई चाहिँ सम्भव गराउनलाई पनि खाएछ। ओहो, त्यहाँ प्रेमको हिसाब होइन, सर्भाइभलको हिसाब छ। त्यहाँ जसरी भए पनि बाँच्नु पर्यो, जसरी भए पनि सत्ता चाहिन्छ, त्यस्तै जसरी भए पनि बाँच्नु पर्छ। त्यो मनोविज्ञानलाई बुझ्नुस्। त्यसैले जो कोही बार बार गल्ती गर्छन् उनीहरू सेफ्टी ट्याङ्कीका किरा हुन्। कुकुर नभन्नुहोस्, उनीहरूको इज्जत छ। कदा नभन्नुहोस्, मलाई दुःख लाग्छ। उनीहरूलाई ससम्मान उनीहरूको ठाउँ दिनुपर्छ। सेफ्टी ट्याङ्की। उनीहरू तबसम्म स्याउ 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 गर्छन् जबसम्म एकले अर्कोलाई खाँदै खाँदै सिद्धिँदैन र दिशा समाप्त हुँदैन, तबसम्म उनीहरू स्याउ स्याउ गर्छन्। अनि उनीहरूको चाहिँ स्याउ स्याउ गरेकोलाई आन्दोलन भन्न पाइँदैन। त्यो आन्दोलन होइन, त्यो स्याउ स्याउ दिन्छ। याद राख्नुहोस्। त्यसकारण
अब कुकुरमा किनभने कुकुरको त विशेषता छ, तर कुकुरमा एउटा कुराको कमी छ। त्यो कमी के त भन्नाले उसमा प्रेम होला, सिक्न पनि सक्छ। याद राख्नुहोस्, कुकुर र किरामा फरक त मैले भने, तर कुकुर र मान्छेमा फरक के त भन्नाले किराले गल्ती गर्छ, फेरि गल्ती गर्छ, फेरि गल्ती गर्छ, नसिद्धेसम्म गल्ती गर्छ। ती रेप्टाइल्सहरू हुन् बायोलोजिकली। अनि कुकुर यानी म्यामल्सहरू, कुकुर ढुकुर यो जति पनि म्यामल्सहरू छन् जसले चाहिँ दुध पिलाएर स्तनधारी प्राणीहरू छन्, तिनीहरूमा दोस्रो ब्रेन हुने भएको कारणले गर्दा उनीहरूले गल्ती गर्छन् र फेरि चाहिँ गल्तीबाट सिक्छन्। जसरी कुकुरले हात हालेपछि, आगोमा हात हालेपछि फेरि चाहिँ हात हाल्दैन, गल्तीबाट सिक्छन्। ट्रायल एन्ड एरर बेसिसमा उनीहरूको विशेषता हो। तर मान्छेको विशेषता त्योभन्दा माथि, किनभने मान्छेसँग अर्को ब्रेन छ, नियोकर्टेक्स। त्यसैले मान्छे त त्यो हो जसले अरूले गरेको गल्ती देखेर आफू सुध्रिन्छ, त्यो हो मान्छे। याद राख्नु। अन्यथा कुकुर हो, बार बार गल्ती गर्ने, बार बार गल्ती नै गर्दैनन् मान्छे, अरूले गल्ती गर्छन्, त्यो गल्तीबाट सिक्छन्। जस्तै हिटलर, जस्तै नेपोलियन जस्ता मान्छेहरूले जघन्य अपराध गरेको कारणले गर्दा पनि मानव जातिले सिके र संयुक्त राष्ट्रसँग अगाडि आयो। होइन बा, यसरी त जानु हुँदैन रहेछ। हेर्नुहोस् त, गल्ती हिटलर गर्छन्, सिक्छन् संयुक्त राष्ट्रसँगले। याद राख्नुहोस्, त्यो हो मानवता भनेको। अरूले गरेको गल्तीबाट आफूले सिक्छन्, त्यो हो मानवता। तर दुर्भाग्यवश हामी अहिले कुकुर पनि भएका छैनौँ, ट्रायल एन्ड एररमा पनि गएका छौँ। त्यसकारण विशेषता त के हुनुपर्ने भन्नाले कि हामीले गल्ती गर्यौँ, त्यो गल्तीबाट सिक्नु, त्यो म्यामल्स भयो। गल्ती अरूले गर्छन्, हामीले सिक्छौँ, त्यो हो मानवता, त्यो हो मान्छेको सबभन्दा ठुलो गरिमा। त्यहाँ त हामीमध्ये थोरै पुग्यौँ होला, थोरै मान्छे होला त्यस अर्थमा, तर कमसेकम म्यामल्समा त आउनु पर्यो। किरामा जानु भएन, बार बार त्यही गल्ती गर्ने, बार बार त्यही गल्ती गर्ने, नमरेसम्म गल्ती गर्ने। नेपालको राजनीतिक हालचाल यस्तै छ, नमरेसम्म, नसिधेसम्म स्याउ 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 स्याउ। उनी आन्दोलन भनाउन चाहन्छ, म यसमा कुनै आन्दोलन, यसलाई दोलन मात्रै भन्न मिल्छ। दोलन, दोलन भनेको यसरी मन डोले कौन दिखाए दरबार। यार यो नेपाली जनतामाथि खेलवाड भयो। यसकारण अब हामी त्यहाँ राजनीतिक कुरा गरिरहेकै, हामी त स्वास्थ्यको कुरा गर्दैछौँ कि हाम्रो यो शरीर परिवर्तनशील छ। याद राख्नुहोस्, अन्तिम सूचना छ, 1 वर्षभित्र 98% सेलहरू समाप्त हुन्छ, नयाँ हुन्छ। त्यसकारण तपाईँ जुन 4 सालको जुन मान्छे हो अहिलेको त्यही होइन। भले ही तपाईँको जातिगत नाता छ नि, इन्फर्मेसनको कारण त्यो म त्यही मूर्ख हुँ, म त्यही गरिब हुँ, म त्यही गर्न सक्दिनँ, यो डायलगको कारणले त्यही आउँछ। तर जब डायलग फेरिन्छ, इन्टरनल इन्फर्मेसन जब फेरिन्छ, तब तपाईँको नयाँ पलाउने सेल पनि चाहिँ डिफ्रेन्ट हुन्छ। तपाईँको अहिले रोग भएको सेल छ भने पछि रोग नभएको सेल आउँछ। र यही हो सबभन्दा ठुलो मानव जातिको लागि आशा। यदि हामीले जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउन सक्यौँ भने हाम्रा सम्पूर्ण पुराना रोगहरू सदा सदाको लागि विसर्जित हुन्छ। याद राख्नु, कतिपय केसमा मान्छेहरूलाई भ्रम के छ त, अचेल भन्नाले अब ब्लड प्रेसर लाग्यो अरे, कतिलाई चाहिँ अस्टियोपोरोसिस लाग्यो अरे, के रोग लाग्यो भन्नासाथ हामी के खोज्छौँ भन्नाले ये रोग लाग्यो, तपाईँले डक्टरले पनि भन्छन् हेरिडिटरी हो कि अथवा तपाईँका पुर्खाहरूलाई लागेकोले तपाईँसम्म सरेको हो कि, यो आधा सत्य मात्रै हो है, यो पूर्ण सत्य होइन। किन भन्नाले बाउलाई डायबिटिज हुँदैमा छोरालाई हुनैपर्छ भन्ने छैन, 50% मात्रै। जसरी बाउलाई डायबिटिज भएछ भने छोरोलाई छोरीलाई उनका सन्तानलाई हुने 50%, किनभने त्यो बिउको रूपमा त आउँछ, बाउबाट छोरोछोरीमा सन्तानमा बिउको रूपमा सर्छ। तर बिउ रूप हुन पाउँदैन तबसम्म जबसम्म मल र जल भेटाइँदैन। त्यसकारण बाउलाई चाहिँ डायबिटिज या ब्लड प्रेसर किन भयो त भन्नाले बाउले जथाभावी खाए, जथाभावी बाँचे, गर्नुपर्ने गरेनन्, नगर्नुपर्ने छोडेनन्। त्यसकारण बाउलाई डायबिटिज छ, बाउलाई अस्टियोपोरोसिस छ,
बाउलाई विभिन्न किसिमका रोग छ भने तपाईलाई त्यही रोग आउनुपर्छ भन्ने छैन। तबसम्म जबसम्म बाउले खाएको खानुहुन्छ तब मात्र यो रोग लाग्छ। यदि बाउले खा जस्तो नखाने बहिष्कार, बाउले बाँचे जस्तो बाँच्दिन बहिष्कार, बाउले सोचे जस्तो सोच्दिन बहिष्कार गर्नुहोस्, तपाईको डायबिटिज भागा। किन भन्नाले बाउले ल्याएको कुरा भनेको बिउको रूपमा रहन्छ। बिउको रूपमा त्यो बिउलाई उमार्ने काम त बाउले खा जस्तो खानुपर्छ, आमाले चाहिँ खा जस्तै खानुपर्छ, दाइ भाइले खा जस्तै खानुपर्छ, त्यस्तै बाँच्नुपर्छ, त्यस्तै सोच्नुपर्छ। त्यसकारण तपाईले सम्पूर्ण सूचनालाई बदलिदिने हो भने बाउले खा जस्तो नखाने, बाउले बाँचे जस्तो नबाँच्ने, बाउले सोचे जस्तो नसोच्ने, अनि तपाईको रोग समाप्त। अब हेरिडिटरी रोग कट अफ हो। हेरिडिटरी रोगले मार्छ तबै मात्रै जब तपाईले पुर्खाको बिट समाउनुहुन्छ, पुर्खाको परम्परालाई धान्नुहुन्छ, त्यो नेगेटिभ परम्परालाई, अनि मात्रै तपाईलाई रोग सर्ने हो। अन्यथा रोग सदा सदाको लागि बाई बाई हुन्छ। किन भन्नाले शरीर त परिवर्तनशील नै छ। तर तपाईको परिवर्तन हुनु भएन, संस्कृतिको नाउँमा विकृति फैलाउनु भयो, संस्कृतिको नाउँमा चुरोट खाएर त भएन, संस्कृतिको नाउँमा जाँड भोकेर त भएन, संस्कृतिको नाउँमा रक्सी खाएर त भएन, संस्कृतिको नाउँमा स्वास्नीलाई चुटेर त भएन नि त, संस्कृतिको नाउँमा छोराछोरीलाई दमन गरेर त भएन नि त। हाम्रो परम्परा यस्तो त भन्न कहाँ पाइन्छ। त्यो परम्परा जुन विकृतको रूपमा आइरहेको छ त्यसलाई धान्ने हो भने रोग पनि परम्परागतकै रूपमा आउँछ। यसकारण एउटा आशा मानव जातिको लागि के छ त भन्नाले यो शरीर नदी हो, यो परिवर्तनशील हो, यो 1 वर्षभित्र 98% बदलिन्छ। त्यसकारण यसमा भएका सारा रोगलाई पनि नदीमा नै विसर्जन गर्न सकिन्छ। एउटै शर्त छ त्यसको लागि कि जिन्दगी बाँच्ने तरिका बदल। त्यही हो मनोक्रान्ति भनेको, जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउने र त्यसरी नबाँच्ने जसरी हाम्रा पुर्खाहरू बाँचे। नत्र पुर्खाहरूले गर्ने कुराहरू दोहोरिँदो रहेछ। जसरी चाहिँ नेपालमा 17 साल राणाकाल 46 साल दोहोरिएन। त्यो परम्परालाई तोड्नु छ भने यहाँको परम्परा तोड्नु पर्छ। यहाँको आफ्नो परम्परा तोड्ने होइन भने अरूको त्यो प्रतिगमनको क्रिया जहिले पनि जारी रहन्छ। त्यसमा शङ्कै नगर्नुहोस्। म यति भन्दै अब विमोचनतिर हस्तान्तर गर्दैछु कार्यक्रम। हामीहरू चाहिँ उयो उहाँले भने जस्तै अब हामी कति कुरा देख्छौँ, कति कुरा देख्दैनौँ। देखेकै च्यानललाई सही भन्न चाहन्छौँ, त्यही नै लेख्छौँ पनि फेरि, त्यो पनि हाम्रो पनि व्यवस्था। अब त्यस कारण हामी ज्ञानको त्यो सीमामा जान सक्दैनौँ। तर मलाई यदि मैले अब फेरि कुरा त्यही आउँछ कि जम्मै कुरा गर्यो, समय पाएँ भने चाहिँ म उहाँको प्रवचन बारम्बार सुन्न चाहन्छु। र मैले अघि त्यहाँ एउटा बहिनी हुनुहुन्थ्यो, मैले भने कि उहाँको बारेमा मैले थाहा पाएको कुरा यति हो। उहाँको नाउँ थाहा छ मलाई, उहाँको पेपरमा केही कुराहरू उहाँको बारेमा लेखेका थिए, त्यो मैले पढेको छु। तर दुर्भाग्य के भने न मैले ती च्यानलहरू हेरेँ जहाँ उहाँले प्रवचन दिनुहुन्छ। सो एक किसिमले राम्रो पनि भयो, किनभने आज प्रत्यक्ष रूपमा मैले यो श्रवण गर्न पाएँ। मैले किन यहाँ नेपालमा भनेको भन्नु होला भने आजभन्दा 25 वर्ष 30 वर्ष अघि रजनीश पुनामा हुन्थे, म पनि पुनामा थिएँ, पिएचडी गरेर थिएँ। म उनको पनि प्रवचन मैले सुनेको छु। र उहाँ र रजनीशमा खास केही भिन्नता धेरै छ। त्यो के भनेदेखि उहाँ चाहिँ अझ सरल, अझ सिम्पल किसिमले गम्भीर कुरालाई बुझाउन सक्नुहुन्छ। यो हामी लेख्नेले पनि सिक्न पाए हुन्थ्यो जस्तो। किनभने हाम्रो त्रुटि नै यही हुन्छ कि कहिलेकाहीँ पाठकसम्म कम्युनिकेट भइदिँदैन हाम्रो कुरा। हामी आफैमा लिन भएर या आफैमा मस्त भएर यही नै ठिक हो भनेर लेखिरहेको छौँ। तर लेखन त सम्प्रेषणीयता हो। त्यो किताब दुईटा, एक दिन आउनुभयो एउटा साथी
उहाँले त्यो बाल लीला भन्ने एउटा लेख्नु भएको थियो र यो किताब मैले हिजो पाएँ, हिजो नै सिध्याएँ मैले। त्यो त अब लेख्ने मान्छे पढ्न त अलिक अगाडि नै हुन्छ नि, हिजै सिद्धियो र रमाइलोसँग सिध्याएँ। यस्तो होइन कि मैले कनीकुथी मैले भोलि केही बोल्नुपर्छ भनेर सिध्याएको होइन, आफैलाई रमाइलो लाग्यो, राम्रो लाग्यो। र उहाँका विचारहरूमा जुन एउटा क्रान्तिकारिता छ, मनोक्रान्ति भन्नुभयो, वास्तवमा त्यो मनोक्रान्तिको अर्थ मैले बुझेको हो भने सम्पूर्ण क्रान्ति हो। त्यो सम्पूर्ण क्रान्ति फेरि राजनीतिक कुरा पनि त्यो अर्थ नलाग्यो। डाक्टर विकास नन्दजीको यो जुन प्रवचनको कार्यक्रममा श्रद्धालुहरूको जुन किसिमको श्रद्धा भक्ति र जुन किसिमको एउटा ध्यानमग्नता मैले देखेँ र जुन किसिमले एउटा उहाँको प्रवचनको प्रवाहमा जुन किसिमको मनोरञ्जनमा तल्लीनता मैले देखेँ, त्यो साह्रै उत्साहप्रद, साह्रै सराहनीय लाग्यो मलाई। यो यत्रो ठुलो जमात यस किसिमले आकर्षित हुनु डाक्टर विकास नन्दको एउटा एक किसिमको चमत्कार नै मान्नुपर्छ। र मैले उहाँका कृतिहरू पढ्ने मौका पाएको थिएन। मलाई आज बिहानै उहाँको अटोबायोग्राफी मलाई दिनुभयो साथीले, मैले सरस्वती हेरेँ। अब उहाँ चाहिँ के भने हामी टोलिया पनि रहेछौँ वास्तवमा। म पनि त्यही टोलको जहाँ जुन टोलमा उहाँको जन्म भयो, म पनि त्यही टोलबाट आएको। अर्को पक्ष के छ भने जुन विद्यालयमा मैले चाहिँ विद्या हासिल गरेँ एसएलसीसम्म, त्यो विद्यालयमा उहाँको पनि विद्या त्यहीबाट सुरु भएको रहेछ। तर जुन किसिमको आध्यात्मिक र चिन्तनीयताको उहाँको जुन एउटा जुन किसिमको उचाइ मैले आज देख्ने मौका पाएँ र जुन किसिमको कृतिहरू आज विभाजित भए र विविध रूपमा तपाईँको यो कृतिहरूको जुन किसिमको आज लोकार्पण हुन सक्यो, त्यसले पक्कै पनि एक किसिमको आध्यात्मिक चिन्तनमा हाम्रो मनलाई रञ्जित गर्ने आवश्यकता अझ पनि तड्काहरू देखिएको जस्तो लाग्यो। र यो के मनोक्रान्ति अभियानले जुन किसिमको यो कार्यक्रमको आयोजना गर्दै आइरहेको रहेछ, त्यो साँच्चै नै एउटा एक किसिमको त्यसले मलाई निकै ठुलो प्रभावित गर्दाखेरि सरल छ। सबभन्दा सरल केही छ भने त्यो जीवन नै हो। सबभन्दा व्यापक र साह्रै कृष्ण चिज केही छ, बुझ्न नसक्ने अगम चिज केही छ भने त्यो जीवन नै हो। तर यसलाई कसरी सरलीकृत गर्ने, कसरी सरस बनाउने भन्ने काम चाहिँ हाम्रो मनले गर्छ। त्यसरी मनलाई क्रान्तिमा हामीले क्रान्तिको अभियानमा दोहोऱ्याउनुपर्छ। मेरो शुभकामना छ। अब कति बट्टा छोडेर खाइयो, त्यो हरेक बट्टामा सिगरेट इन्जोर यस्तो नदेखा थाहा नभए होइन, अरूको नदेखा होइन, अरूको नसुन्या होइन, अब कोही हेर्दै पिउँदै हेर्दै आजसम्म त छोड्ने ध्यान सिकाएको छैन। तर थाहा हुँदै पनि यो छोडौँ भने अलिकति के हदसम्म एउटा विल पावर पनि डेभलप गर्न सकिएन। जब कि यहाँ मनको कुरा आयो, आफूले चेन्ज गर्नुपर्ने, आफू कस्तो छु, कस्तो हुनुपर्छ, के भयो भने ठिक हुन्छ भनेर त्यो सोचेर त्यो अनुसार आफूलाई परिवर्तन गर्न पर्ने भन्ने जुन किसिमको यो फिलोसफिकल माने थेम छ। अब त्यो थेममा एउटा चुरोडै छोडेर जस्तो व्यक्ति गरियो। तर पनि जति विचारधाराहरू सुने, सायद पहिलोचोटि हो र डाक्टर साहबले यहाँ हरेक हप्ता हुन्छ भनेर मलाई अघि भन्नुभएको थियो। र यो सङ्गठनबाट एक दुईवटा डाक्टर साहबको किताबहरू पढौँ, यसले आफ्नो माइन्डमा आफ्नो उसमा कतिको परिवर्तन पक्कै पनि लिएर विल पावर डेभलप गर्न सकौँ। अरूहरूको आफूले परिवर्तन गर्न सकौँ र अरूहरूको भलाइ चिताएर बाँचुन् घेर अरूहरूको भलाइ चिताएर अरूहरूको कुनै किसिमको हात नगरेर प्रशंसा बटुल्दै गएर जिउन सक्छौँ, स्वस्थ भएर जिउन सक्छौँ। त्यसको लागि डाक्टर साहबको विचारधाराहरू यो पढिदिएर यसमा अलिकति बढी ध्यान दिन सक्यो भने
निश्चय नै पनि केही गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। यति भनेर यो आज यो जुन समारोहमा बोलाएर मौका दिनुभयो, बडा खुसी लाग्यो सुनेर, यो सबै विचारधाराहरू सुनेर र तपाईँहरूको यो विलिङनेस, इन्ट्रेस्ट यति चिसोमा बिहान यत्रो ध्यान यो देखेर मलाई डबल खुसी लाग्यो। मेरो पछिका दिनहरूमा पनि सायद आइन्छ होला, यहाँ नभए उता बसेर भएको यदि छोड्नु छ भने छोड्ने विचार छोड्नुपर्छ भाइ। किन भन्नाले छोड्ने विचारले त्यसलाई बढी सशक्त बनाइदिन्छ, याद दिलाइदिन्छ। त्यो कविता छ नि हामीले बार बार भन्दै आएको, जब से तुझे भुलाने की कसम खाई पहले से ज्यादा तू और याद आई। त्यसैले एउटा सूत्र छ, स्रोतको याद आउन साथ केही पनि म छोड्ने होइन, म भोलि पिउने। आज पिउने क्या, आज एक दिन त हो, आज म पिउन्न, भोलि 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 अब भोलि भएपछि भोलि पनि त आजै बनेर आउँछ। भोलि पनि भन्ने, आज पिउनु भने क्या भोलि। त्यसकारण चुरोटको सन्दर्भमा, रक्सीको सन्दर्भमा कुनै पनि दुर्व्यसन छोड्नु छ भने छोड्ने भन्ने मनलाई सूचनै नदिनुहोस्। किन भन्नाले मनले छोड्दै मान्दैन। छोड्नुको नाउँमा त हामीले सक्यो भने पिसाब पनि छोड्दैन। त्यसकारण कति मान्छेले त जाडो महिनामा चाहिँ टाइप गरेर बस्छ, छोड्नु मन लाग्दैन क्या। त्यो पनि 34 वर्षको अभ्यास। त्यसकारण छोड्ने होइन, त्यसलाई खाने, तर आज होइन। यदि यो सूत्र लागू गर्ने हो भने मलाई जहाँसम्म लाग्छ त्यो सफल होला। त्यसकारण तपाईँको बोजीको चुरोट पाउनु